नमस्कार। यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आजै यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ प्राध्यापक डाक्टर सुरेन्द्र भण्डारी। उहाँ वरिष्ठ अधिवक्ता हुनुहुन्छ, लेखक, संविधानका यथेष्ट जानकार। आज म उहाँसँग देउबा नेतृत्वको सरकारले आगामी मङ्सिर 4 गते प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन एकै चरणमा देशव्यापी, देशभर गर्ने निर्णय गरेको छ। तर यससँगै केही संविधान सम्मत वा यो अलिकति तरिका मिलेन भन्ने विषय पनि उठेको छ। त्यो के भने निर्वाचनको मिति घोषणा भए पश्चात जो जनताका प्रतिनिधि ठानिन्छन्, अर्थात् प्रतिनिधि सभाका सदस्यहरू र प्रदेश सभाका सदस्यहरू, तिनीहरू साबिकमै सरकारी सुविधा लिएर, झन्डा हल्लाएर, तलब भत्ता बुझेर जनताका प्रतिनिधि चुनाव घोषणा भइसकेपछि पनि म अझै जनताको प्रतिनिधि हुँ भनेर रहिरहन मिल्ने कि नमिल्ने संविधान के बोल्छ, अनि डेमोक्रेसीमा अरू प्रजातान्त्रिक देशहरूमा के प्र्याक्टिस छ, यी यावत प्रश्न छन्। यस सवालमा नेपाली समाज पनि अलि विभाजित छ, अर्थात् दुई ध्रुव जस्तो देखिन्छ। एक खाले मानिस किन यथावत नरहने र सांसदहरू भन्ने, अर्को होइन यो गलत हो, यसले निष्पक्ष निर्वाचनमाथि प्रश्न उठाउँछ, सरकारी सुविधा लिएर जाने, झन्डा हल्लाउँदै जाने त्यस्तो पनि हुन्छ र राज्यको दोहन होइन, यो ब्रह्मलुट होइन भन्ने पनि प्रश्न गर्छन्। त आज म प्राध्यापक डाक्टर सुरेन्द्र भण्डारीसँग यी यावत विषयहरू क्रमशः जनजिज्ञासाहरूलाई उहाँ मार्फत सम्बोधन गराउने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ स्टुडियो। धन्यवाद हजुर। अब म सिधै कहाँ प्रवेश गर्छु भने देउबा नेतृत्वको सरकार स्थानीय तहको निर्वाचन सम्पन्न गर्यो, त्यसपछि मङ्सिर 4 मा प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको तिथि घोषणा गर्यो। यो सराहनीय नै छ, किनभने डेमोक्रेसीमा आवधिक निर्वाचन ठिकै छ। तर त्यो प्रतिनिधि सभाका सदस्यहरू र प्रदेश सभाका सदस्यहरू हाम्रो संविधानले के बोल्छ, यी यथावत रहेरै अब चुनावको घोषणा भएपछि पनि रहिरहने हो कि यिनीहरूको औचित्य सकियो, यिनीहरू स्वतः निवृत्त भए, कसरी बुझ्ने? म यहीँबाट सुरु गरेँ, कृपया। धन्यवाद जीवराम सर। यो प्रश्न एकदमै महत्त्वपूर्ण प्रश्न छ। सबभन्दा पहिला त म निर्वाचनको जुन घोषणा भएको छ, मिति तोकिएको छ, त्यसको लागि अहिलेको वर्तमान सरकारलाई म धन्यवाद दिन चाहन्छु। किनकि डेमोक्रेसीमा आवधिक निर्वाचन सबैभन्दा महत्त्वपूर्ण हुन्छ, डेमोक्रेसीको आत्मा नै हो। तर सँगसँगै केही प्रश्न हजुरले भनेको प्रश्न महत्त्वपूर्ण रूपमा उठेको छ। यसलाई 3-4वटा पाटोबाट हेरिनुपर्छ। संविधानमा कतिपय कुराहरू प्रष्ट रूपमा लेखिएका हुन्छन्, कतिपय कुरा अदालतको व्याख्याले त्यसलाई प्रष्ट पार्छ, कतिपय कुरा कन्स्टिट्युसनल कन्भेन्सन, कन्स्टिट्युसनलाई, संविधानलाई अभ्यास गर्ने क्रममा स्थापित मान्यताहरू, जसलाई कन्स्टिट्युसनल कन्भेन्सन भनेर भनिन्छ, त्यसबाट प्रष्ट हुन्छ, र कतिपय कुराहरू सिद्धान्तबाट प्रष्ट हुन्छ। यी 4टा कुराले समग्रतामा हामीले संविधानलाई हेर्छौँ। अब यो प्रश्नलाई हेर्दाखेरि संविधानमा कुनै क्लियर प्रष्ट उत्तर छैन। कस्तो संविधान हो त यो? आफू खुसी व्याख्या गर्न पाउने गजबको यो एकदमै फन्डामेन्टल क्वेसन। यसको अर्थ यो बेतुकको संविधान छ यो। अब यसमा 2-3वटा कुराहरू हेरौँ। प्रष्ट व्यवस्था छैन भन्दा पनि कतिपय संवैधानिक प्रावधानहरूलाई हामीले लजिकल्ली आशयका आधारमा यो भन्न खोजेको हो भनेर बुझ्ने। अब अहिलेको संविधान 2072 को संविधानको धारा 85 लाई र म यसमा ठ्याक्कै कम्पेयर गरौँ भारतको संविधानको धारा 83 लाई, सेम प्रोभिजन। हाम्रो संविधानको धारा 85 यसले ठ्याक्क के भन्न खोजेको छ? भारतीय संविधानको धारा 83 यसले के भन्छ भने संसदको अवधि, पार्लियामेन्टको अवधि विघटन नभएमा, अगाडि नै विघटन नभएमा 5 वर्षको हुनेछ।
अगाडि नै विघटन नभएमा अगावै विघटन नभएमा 5 वर्षको हुनेछ। तर सङ्कटकाल लागेको अवस्थामा 1 वर्षसम्म बढाउन सकिनेछ। यो व्यवस्था र भारतीय संविधानको व्यवस्था सेम हो, एक्ज्याक्टली। अब हामीले संसद विघटनका पछिल्ला 2टा मुद्दाहरू पनि भए र त्यसले एउटा कस्तो अवधारणा दियो, त्यहाँ एउटा क्लियर व्याख्या त छैन, एउटा कस्तो अवधारणा दियो भने यो संसद चाहिँ विघटनै गर्न नपाइने हो कि भन्ने किसिमको अवधारणा दियो र राष्ट्रपतिका अधिकारहरूलाई ठुलो मात्रामा कटौती गर्यो। अब यहाँनिरको प्रब्लम कस्तो छ, राष्ट्रपतिको के अब यो अभिभावकीय प्रकृतिको जो कल्पना गरिन्छ भूमिका त्यसलाई पनि निस्तेज गर्यो। अब राष्ट्रपतिका जति पनि स्वविवेकीय अधिकारहरू हुन्थे, इम्प्लाइड राइट्सहरू हुन्थे, प्रेरोगेटिभ्सहरू हुन्थे, विशेषाधिकार, त्यसलाई कट अफ गर्यो। अबको प्रब्लम कहाँ छ भने अहिले बजारमा आइराखेको छैन, तर त्यसको अर्को डाइमेन्सन के छ भने 2073 सालमा म आफै रिट निवेदक भएर इलेक्सन कमिसनको अधिकार के हो र सरकारको अधिकार के हो निर्वाचनको बारेमा भन्न मैले सर्वोच्च अदालतमा मुद्दा लिएर गएको थिएँ र त्यो पब्लिक इन्ट्रेस्ट लिटिगेसनको सर्वोच्च अदालतले व्याख्या गर्ने क्रममा यति महत्त्वपूर्ण विषय लिएर आउनुभएकोमा धन्यवाद भनेर भनेको छ। सायद रेयरै सुप्रिम कोर्टले यसरी बोल्छ धन्यवाद भनेको छ। र व्याख्या गर्ने क्रममा के व्याख्या गर्यो भने निर्वाचन आयोगको अधिकार जुन संविधानले बनेको छ, निर्वाचनको मिति तोक्ने सन्दर्भमा चाहिँ ऐनले सरकारलाई अधिकार दियो, तर निर्वाचनको रेगुलेसन गर्ने, निर्देशन गर्ने, व्यवस्थापन गर्ने अधिकार चाहिँ संविधानले निर्वाचन आयोगलाई दियो। अब यो कन्टेक्स्टमा निर्वाचनको मिति घोषणा गर्ने अधिकार चाहिँ सरकारकै हो भनेर अदालतले बोल्यो। अब यो निर्वाचन आयोग ऐन जुन छ त्यसको दफा 3 को व्यवस्था चाहिँ संविधानसँग बाध्यको भन्ने प्रश्न उठाएमा हामी त्यही बेला व्याख्या गरौँला। अहिले त्यो बाध्यको प्रश्न नउठेको सन्दर्भमा सरकारले गरेको घोषणालाई अन्यथा भन्न मिल्दैन भनेर व्याख्या गर्यो। यसको अर्थ के हो भने आम मानिसले चाहिँ कसरी बुझ्ने यो निर्वाचनको तिथि मिति घोषणा गर्ने निर्वाचन आयोगले गर्नु न्यायसङ्गत वा त्यो डेमोक्रेटिक प्र्याक्टिसभित्र ठिक कि सरकारले गर्नु ठिक? अब म 3टा उदाहरण दिउँ, नेपालको, भारतको र युकेको। यी 3टा कुरालाई कम्पेयर गरेर हेरौँ। कृपया यो स्पष्ट गरिदिनु। तपाईँहरू जस्तो बुझ कि स्वतन्त्र चक्षुले तपाईँहरूले हेर्ने व्यक्ति भएको हुनाले बिरलै पाइन्छ कि त्यसरी हाम्रो समाजमा विभाजित छ, लाभका आधारमा, फाइदाका आधारमा पार्टी छन्, के हाम्रो पार्टी महान पार्टी, बडा पार्टी, यस्ता खाले वकिल भएको हुनाले अलि निष्पक्ष तपाईँको तर्फबाट आम मानिसलाई सम्बोधन हुने गरेर बुझ्ने गरेर बताइदिनु। म हजुरको प्रश्नमा अझै आएको म ब्याकग्राउन्डमै छु। कृपया भारतलाई हेर्ने हो भने भारतमा चाहिँ पिपल्स रिप्रेजेन्टेसन एक्ट 1951 छ, निर्वाचनसँग सम्बन्धित ऐन। त्यसको दफा 14ले के भन्छ भने इलेक्सन कमिसनले राष्ट्रपतिलाई निर्वाचनको लागि सिफारिस गर्छ र राष्ट्रपतिले निर्वाचनको घोषणा गर्छन्। सरकारसँग इलेक्सन कमिसनले कन्सल्ट गर्छ तर सरकारको निर्देशनमा काम गर्दैन। त्यो किन गरियो भन्दाखेरि डेमोक्रेसीमा जो गभर्मेन्टमा छ, जो सत्तामा छ, उसले आफ्नो अनुकूल इलेक्सन गराउन खोज्यो भने त्यसले डेमोक्रेसीमाथि लेभल प्लेइङ फिल्ड हुँदैन। लेभल प्लेइङ फिल्ड भनेको कोही सत्तामा बसेका हुन्छन् र उसको प्रतिपक्षमा उठ्ने क्यान्डिडेट त सत्तामा नबसेका पनि हुन्छन् र सत्तामा बसेर सत्तामा नबसेकाहरू सबैलाई इक्वल अपर्च्युनिटी दिनुपर्छ भन्ने आधारमा सरकारले आफ्नो कन्भिनियन्सका आधारमा इलेक्सन घोषणा गर्ने होइन कि निर्वाचन आयोगले त्यो अधिकार राख्छ भनेर उनीहरूले त्यसरी व्यवस्था गरे। यो नै डेमोक्रेसीको एउटा राम्रो अभ्यास पनि हो। जस्तो युकेमा के छ भने प्रधानमन्त्रीले रानीसँग सल्लाह गर्छन्, रानीको सहमति लिएर रानीको अफिसबाट रिट जारी हुन्छ। रिट भनेको हाम्रो सुप्रिम कोर्टले जारी गर्छ होइन, त्यो आदेश जारी हुन्छ। त्यो आदेश चाहिँ फेरि हेड अफ द स्टेटबाटै हुन्छ। अब हाम्रोमा अहिले सरकारले इलेक्सनको निर्णय गर्यो, इलेक्सन कमिसनले आफ्नो वेब पेजमा राखिसक्यो, सूचना जारी गरिसक्यो, तर राष्ट्रपतिकोलाई यो जानकारी छैन। अर्थात् नथिङ भन्ने रूपमा राष्ट्रपतिबाट मुलुकमा इलेक्सन हुँदैछ भन्ने कुराको जानकारी मुलुकलाई दिइएको छैन। अब राष्ट्रपतिलाई व्यक्तिगत रूपमा जानकारी गराएन सरकारले, मलाई थाहा छैन, तर राष्ट्रपतिलाई हुने जानकारी भनेको मुलुकलाई हुने जानकारी हो। मुलुकमा सरकार इलेक्सन भनेको के हो भने यो पार्लियामेन्ट पनि अब फेरिन्छ, यो सरकार पनि अब फेरिन्छ भन्ने हो। हामी नयाँ फ्रेस म्यान्डेटमा जान्छौँ। त्यो
त्यो फ्रेस म्यान्डेट पछाडि आउने पार्लियामेन्टलाई पनि राष्ट्रपतिले बोलाउनुपर्छ, सरकार पनि राष्ट्रपतिले नै गठन गर्नुपर्छ। अब यो महत्त्वपूर्ण हेड अफ द स्टेटको जुन भूमिका छ, निर्वाचन गर्ने कुरा चाहिँ राष्ट्रपतिलाई जानकारी नै नभइकन, राष्ट्रपति मार्फत मुलुकलाई जानकारी नै नभइकन निर्वाचन गरिने हो कि होइन। सरकारले निर्णय गर्ने, मिति तोक्नुको अर्थ त्यसमा राष्ट्रपतिको कन्सेन्ट या राष्ट्रपतिले नागरिकलाई मुलुकलाई सूचना दिने कुरा जरुरी छ कि छैन, यो एउटा प्रश्न उठेको छ। खै अहिले मार्केटमा यो देखिँदैन, त्यो महत्त्वपूर्ण प्रश्न हो। बहुत ठिक। त्यसले अहिले अब अर्को सँगसँगै यहाँले अघि भनेको कुरामा अब म आउँछु। अर्को प्रश्न के उठ्यो भने पार्लियामेन्टको इलेक्सन घोषणा भइसके पछाडि पार्लियामेन्टको अवधि बाँकी रहन्छ कि रहँदैन, पार्लियामेन्टले काम गर्न पाउँछ कि पाउँदैन भन्ने कुरा हो। अब यसमा हामीले हाम्रो इलेक्सन कमिसन एक्ट, निर्वाचन ऐन, निर्वाचन आयोग ऐनको दफा 2 को झ, त्यसले के भन्छ भने निर्वाचन अवधि के हो भनेर भन्छ। र यो म पढेरै सुनाउन चाहन्छु, कृपया। यसले के व्याख्या गर्छ भने निर्वाचन अवधि भन्नाले निर्वाचन हुने मितिभन्दा 120 दिन अगाडिदेखि निर्वाचनको अन्तिम परिणाम सार्वजनिक नभएसम्मको अवधि सम्झनुपर्छ। अर्थात् 3 महिना हैन, 3 महिना। निर्वाचनको जब घोषणा हुन्छ 100 कति 20 दिन, 120 दिन झन्डै 4 महिना हो। अब अहिले हामीसँग 107 दिन, अहिले निर्वाचन घोषणा भएको 107 दिन भयो। तर 120 दिनभन्दा कम समयमा निर्वाचन घोषणा भएको रहेछ, त्यही कम समयलाई नै मानिन्छ भनेर तर भनेरलाई व्याख्या गरिएको छ। यो भनेको के हो भने जब निर्वाचनको घोषणा हुन्छ तब त्यो निर्वाचन अवधि सुरु हुन्छ। अहिले मुलुक अब निर्वाचन अवधिमा गयो। निर्वाचन अवधिमा जानुको अर्थ के हो भने संसद 2 किसिमले विघटन हुन्छ। एउटा एक्जिक्युटिभ हेडले, मन्त्री परिषद, एक्जिक्युटिभ भनेको मैले हेड अफ द स्टेट होइन कि कार्यपालिकाको प्रमुखले संविधानभित्र रहेर उनले संसदलाई विघटन गरेर अर्को फ्रेस इलेक्सनमा जाने घोषणा गर्छन्। जस्तो ओलीजीको पालामा 2 चोटि भयो, त्यसलाई अदालतले मान्यता दिएन। जापानको हिस्ट्रीलाई हेर्ने भनेदेखि 1974 मा एकचोटि बाहेक सधैँ संसद विघटन गरेर निर्वाचनमा जान्छ, पटक। यस्ता थुप्रै डेमोक्रेटिक मुलुकहरू छन्। एउटा चाहिँ विघटन, डिजोल्युसन गरेर जान्छ। अर्को निर्वाचन घोषणा हुनुभयो चाहिँ संसद स्वतः विघटन हुनुभयो, सकियो, त सिद्धियो। 2 खाले प्र्याक्टिस छ। एउटा निर्वाचन घोषणा डिजोल्युसन गरिन्छ र निर्वाचनमा गइन्छ एउटा। अर्को निर्वाचनको घोषणा हुन्छ, त्यो भनेकै स्वतः संसद डिजोल्युसन हुनुभयो। त्यसैले निर्वाचन घोषणा भइसके पछाडि हाम्रो कानुनले पनि निर्वाचन अवधि सुरु भयो भनेर मान्यो। अर्थात् स्वतः संसद भङ्ग भयो भनेर बुझ्नुपर्छ। तर यो निर्वाचनको मिति घोषणा भइसकेपछि तर यो कुरा संविधानमा, कानुनमा लेखिएको छैन। बडा अस्पष्ट छ हैन। हामीले थुप्रै संवैधानिक समस्याहरू आए मुलुकमा, इलेक्सनका इस्युजहरू उठे, डिजोल्युसनका इस्युजहरू उठे। तर संविधान बनाउने क्रममा हामीले के कुरा विचार गरेनौँ भने या त हामीले कन्स्टिट्युसनल कन्भेन्सनबाट यसलाई स्थापित गर्छौँ भन्ने कुरामा जानु पर्थ्यो। तर हाम्रो जस्तो एउटा फ्रेजाइल डेमोक्रेसी भनेको डेमोक्रेसीका मान्यताहरू स्थापित भइसकेका छैनन्, तरल अवस्थामा छ। हिजो अस्थिरता छ हिजो सबै क्षेत्रमा। पूर्व सभामुख दमननाथ ढुङ्गानाको मैले अभिव्यक्ति सुनिरहेको थिएँ, बहुतै ब्युटिफुल्ली उहाँले राख्नुभयो। उहाँले के भन्नुहुन्छ भने हामीले सबै कन्स्टिट्युसनल भ्यालुजहरूलाई, मान्यताहरूलाई समाप्त पार्दै गयौँ, बाँकी केही पनि नराख्ने भयौँ। त्यसले अघि मैले 4टा कुरा भनेको थिएँ। संवैधानिक मूल्य मान्यताहरूलाई जसलाई आदर्श मानेर हिँडिन्छ, कतिपय डेमोक्रेटिक प्र्याक्टिसहरू पनि छन्, ती सबै हामी समाप्त पार्छौँ। त्यसलाई हामी कन्स्टिट्युसनलिजम भन्छौँ, हामी संविधानवाद आफैमा संविधानको अङ्ग होइन, तर त्यसले संविधानका सिद्धान्तहरू त्यसले लेट डाउन गर्छ र संविधानलाई प्रष्ट पार्ने काम गर्छ। एउटा पार्लियामेन्ट्री फर्म अफ डेमोक्रेसीको बेसिक भ्यालुज के हो भने जब इलेक्सनमा गइन्छ तब पार्लियामेन्टको अवधि सिद्धिन्छ। त्यसैले के भनिन्छ भने एउटा वास अफ पिरियड भनिन्छ क्या। वास अफ पिरियड भनेको चाहिँ के हो भने तिमीले केही काम गर्न बाँकी छ भने त्यो गर, सरकारलाई अप्ठ्यारोमा पार्ने काम नगर। सरकारले इलेक्सनको पिरियडमा काम गर्न सक्नु पर्यो, त्यसलाई 6 महिनाको समय भनिन्छ। तर आजभोलि अब इस्टाब्लिस डेमोक्रेसीमा 3 हप्तामै चुनाव गरिन्छ। जस्तो युकेमा 3 हप्तामा चुनाव हुन्छ, चुनाव घोषणा भएको, किनकि उनीहरूसँग सबै सिस्टम बसिसकेको छ। तर हाम्रो जस्तो मुलुकमा 3 हप्तामा चुनाव गर्न सकिँदैन। त्यसैले सरकारले चुनाव गराउनै नसक्ने अवस्था छ भने
त्यो कामहरू गरेर पार्लियामेन्टले त्यस्ता नीति नियमहरू बनाएर तयार गरिदिनुपर्छ अनि त्यसबाट इलेक्सनमा जानुपर्छ। र यो 6 महिनाको समय जुन भनिन्छ हुन त अहिले हाम्रो संविधान त्यो पनि लेखिया छैन, भारतको संविधानमा त्यो कुरा छ, पहिलाका हाम्रो संविधानहरूमा थिए। अब यो भनेको चाहिँ अहिले हाम्रो सरकारले काम गर्नका लागि अप्ठ्यारो पर्ने कुनै कानुनी अवस्था छैन। त्यो भए हामीसँग अध्यादेशमा जान्छौँ हामीहरू। यो अवस्थामा पार्लियामेन्ट चाहिन्छ भन्ने कुराको कुनै पनि अब औचित्यता छैन। अब पार्लियामेन्ट चाहिन्छ भन्ने हो भने त्यसको असर चाहिँ के हुन्छ त भन्दाखेरि त्यसको पहिलो असर के हुन्छ भन्दाखेरि लेभल प्लेइङ फिल्डलाई मान्यता दिँदैन। लेभल प्लेइङ फिल्ड भनेको नि डेमोक्रेसीमा हामी केमा विश्वास गर्छौँ भने मेरो प्रतिस्पर्धी र म समान स्तरबाट जानुपर्छ, मैले प्रिभिलेज राख्नु हुँदैन। स्टेटले एउटालाई चाहिँ प्रिभिलेज दिने अर्कोलाई चाहिँ नदिने। जस्तो भनौँ म मेम्बर अफ पार्लियामेन्ट छु भने मसँग गाडी छ, म तलब लिइरहेको हुन्छु, एउटा राज्यको तलब लिएर प्रचार प्रसारमा जान्छ, अर्को एउटा राज्यबाट केही पनि नपाइकन प्रचार प्रसारमा जान्छ। निष्पक्षतामाथि पनि प्रश्न भयो, हो निष्पक्ष भएन। अर्को उसले त स्टेट मेसिनरीलाई त्यस बेला पनि प्रयोग गरिरहेको हुन्छ किनकि ऊ पावरमा छ, विभिन्न किसिमले इन्फ्लुएन्स गर्छ, प्रभावमा पार्छ। त्यो व्यक्ति र अर्को व्यक्तिको बिचमा लेभल प्लेइङ फिल्ड भएन। त्यसैले यसले चाहिँ डेमोक्रेसीको कोर भ्यालुजलाई नै समाप्त पार्छ। इलेक्सन घोषणा भइसके पछाडि अब पनि म सांसद छु, मेरो यति दिनसम्म समय अवधि छ भनेर जागिरे मनोवृत्तिको कुरा गर्नु चाहिँ त्यो डेमोक्रेटिक भ्यालुजभित्र पर्दैन। किनकि सांसदको पोजिसन भनेको पद होइन, यो अर्थात् चरित्रगत हिसाबले यी देखिएका जो नेता अर्थात् जनताबाट निर्वाचित भएका प्रतिनिधि र शासक वर्ग छन् यिनीहरू प्रजातान्त्रिक चरित्रका छैनन् भन्ने अर्थ लाग्छ यस हिसाबले। एउटा म यसो पनि नभनौँ, हामीले धेरै गाली गऱ्यौँ, सडकबाट पनि गाली गऱ्यौँ, बोलेर पनि गाली गऱ्यौँ, गाली त गर्न लायकै छैन। अब केही गरेकै छैनन् त गाली नगर के गर्ने, आरती उतारेर के गरौँ, के गर्ने। तर अब हामी त्यसो पनि नभनौँ, हामी के भनौँ भने उहाँहरू संविधान भन्दा पनि आफ्ना स्वार्थहरू अनुकूल संविधानलाई हिँडाउन चाहनुभयो। संविधान अनुकूल आफू हिँड्नुपर्ने तर आफू अनुकूल संविधानलाई हिँडाउने कोसिस गर्नुभयो। संविधानको आशय चाहिँ यस सवालमा के छ भनेर बुझ्ने मैले एउटा क्लियर तपाईँको निष्पक्ष ढङ्गले यसको अलिकति व्याख्या गरिदिनुहोस् न भन्न खोजेँ। आवधिक निर्वाचन यो संविधानको एउटा कोर प्रिन्सिपल हो र आवधिक निर्वाचन घोषणा भइसके पछाडि पार्लियामेन्टले काम गर्दैन, किनकि त्यहाँनिर निर्वाचन आयोगले पनि कोड अफ कन्डक्ट सुरु गर्छ। कोड अफ कन्डक्ट सुरु गर्नु संहिता सुरु हुन्छ। आचार संहिता सुरु हुनु भनेको के हो भन्दाखेरि तपाईँ मेजर पोलिसी डिसिजन पनि गर्नुहुन्न, स्टेटको तर्फबाट इलेक्सनलाई प्रोभाइड गर्ने काम पनि गर्नुहुन्न र स्टेटमा तपाईँ बसेको कारणले त्यो पावर र पोजिसनले तपाईँ इन्फ्लुएन्स पनि गर्नुहुन्न, तपाईँ निष्पक्षता कायम गर्नुहुन्छ भन्यो। यस अर्थमा संविधानले प्रष्ट रूपमा नबोले पनि संविधानको उद्देश्य चाहिँ चुनाव घोषणा भएपछि पार्लियामेन्ट रहन्छ भन्ने संविधानको उद्देश्य, संविधानको भावना होइन, किनकि यो एन्टी डेमोक्रेटिक छ। पार्लियामेन्ट्री डेमोक्रेसीमा यो कुरा मिल्दैन। हामीले अरू देशका अभ्यास हेर्दाखेरि पनि पार्लियामेन्टले फङ्सन गर्दैन। अब अहिले समाजमा, हाम्रो समाजमा 3टा दृष्टिकोण आएका छन्। एउटा दृष्टिकोण कस्तो छ भने अहिले मैले भने जस्तै पार्लियामेन्टले फङ्सन गर्दैन, इलेक्सन डिक्लेयर हुनु भनेको अर्को अर्थमा पार्लियामेन्ट डिजल्भ हुनु नै हो, पार्लियामेन्टको टेन्युर सिद्धिन्छ, एउटा दृष्टिकोण। अर्को दृष्टिकोण संविधानले 5 वर्ष बनाएको छ, 5 वर्ष रहिरहने, हामी मङ्सिरमा पहिलोचोटि निर्वाचित भएका हौँ, मङ्सिर 21 गतेसम्म मङ्सिरसम्म तलब भत्ता खानुपर्छ, झन्डा पनि लिएर हिँड्ने, गाडी पनि चढ्ने हो, भोलि देखादा भोलि के हो भन्ने हो। अर्को दृष्टिकोण यो छ। अर्को दृष्टिकोण चाहिँ होइन, यो संसदलाई बचाउनुपर्छ किनकि अदालतले 2-2वटा मुद्दामा निर्णय गरिसकेका छ, त्यसले मेजर क्रिटिकल अवस्था आयो भने त्यो संसदले काम गर्नुपर्छ, अदरवाइज गर्नु हुँदैन भन्ने तेस्रो दृष्टिकोण छ। यी सबै विस लिस्ट हुन् किनकि संविधान प्रष्ट छैन। यो सुप्रिम कोर्टमा च्यालेन्ज गर्ने विषय बन्छ कि बन्दैन यो? अब सुप्रिम कोर्ट कस्तो छ भने भलै त्यसमा अब सुप्रिम कोर्टमाथि कति विश्वास कति गर्ने कति नगर्ने विगतका उसका फैसलाहरू हेर्दा कति हास्यास्पद छ, तथापि हिङ नभए नि हिङ बाँधेको टालो त छ, एउटा सानो लौडी जस्तो छ भन्ने अर्थ। अझै पनि विश्वास गर्नुपर्छ। कतिपय निर्णयसँग असहमत होइएला, त्यो आफ्नो ठाउँमा छ, तर अन्ततः संवैधानिक विवादहरूको निकास दिने ठाउँ भनेको संविधानले सर्वोच्च अदालतले नै मानेको छ। त्यसले हामीले त्यो संस्थालाई त विश्वास गर्नै पर्छ। कोही व्यक्तिको निर्णय मन नपर्न सक्छ, त्यो फरक कुरा हो। अब यो विषय अदालतमा गयो भने अब
चुनाव हुन 105 दिन बाँकी छ अब त्यो कहिले निर्णय हुने हो इलेक्सन कमिसनले कहिले त्यही कारण त अदालतमाथि प्रश्न होइन त्यसले गर्दा यो सबै विषय अदालतमा लिएर गएर विवाद सृजना गरेर पनि गर्न हुँदैन हामीले एउटा स्वस्थ अभ्यास बसाउनुपर्छ त्यसैले मेरो कुरा के हो भने अहिले तर यो नजिरको रूपमा रहनेछ किनभने जुन प्र्याक्टिस गर्न खोजिरहेको छ यो सरकारले त यो भोलिका दिनमा पनि यसै अनुकूल जाने हुनाले यो कस्तो बसाउने हामीले प्र्याक्टिस भन्ने एउटा महत्त्वपूर्ण छ किन पहिला चाहिँ हामीले 74 सालको निर्वाचन माघ 7 गते निर्वाचन गर्नुपर्ने माघ 7 गतेसम्मको अवधि भनेर भनेकाले त्यो त्यही बमोजिम गयो तर अहिले हामीले संविधानमा यो अवधि भनेर किटान गरेका छौँ 5 वर्ष भन्यौँ आवधिक निर्वाचन गर्नुपर्छ अब यो कन्टेक्स्टमा म दुईवटा कुराहरू चाहिँ हामी सबैले सोच्नुपर्ने स्पेसली अहिलेको सरकार र पार्लियामेन्टले सोच्नुपर्ने कुरा म देख्छु एउटा क्याबिनेटले निर्णय गरेको निर्वाचनको निर्णय गरेको विषय राष्ट्रपतिलाई जानकारी दिएर राष्ट्रपति मार्फत सार्वजनिक सूचना आउनुपर्छ त्यसले मात्रै स्टेटले थाहा पाउँछ यो त एक्जिक्युटिभ बडीले मात्रै थाहा पाएको यसको त्यो प्रक्रिया पनि पुगेको छैन प्रक्रिया पनि राम्रो ढङ्गले यो त एक्जिक्युटिभ बडीले थाहा पायो तर स्टेटले कसरी थाहा पाउने त हामी जस्ता नागरिकले थाहा पाउनको लागि त मुलुकले थाहा पाउनलाई त्यो त हेड अफ द स्टेटबाट आउनु पऱ्यो नि फेरि संविधानले नै पनि मन्त्री परिषदले गरेका निर्णयहरूको जानकारी राष्ट्रपतिलाई दिनुपर्छ सबै जानकारी राष्ट्रपतिले डिस्क्लोज गर्दिनन् गर्नु पनि हुँदैन तर निर्वाचन भनेको मुलुकको जीवनसँग डेमोक्रेसीको जीवनसँग जोडिएको विषयमा त्यसको डेक्लेरेसन नागरिकलाई जानकारी दिनेको राष्ट्रपतिबाट आउनुपर्छ यसको अर्थ के राष्ट्र प्रमुख र सरकार प्रमुख बीच अलिकति टसल छ यो वर्तमानमा भन्ने अर्थ पनि लाग्छ यो अथवा शक्ति सङ्घर्षको स्थितितर्फ उन्मुख छ या जारी छ भन्ने रूपमा कसरी बुझ्ने हो मैले त्यसलाई त्यसरी पनि नहेरौँ म चाहिँ कसरी हेर्छु भने विगतको हाम्रो पार्लियामेन्ट डिजोल्युसनका निर्णयहरू यसको धेरै लामो समयसम्म असर रहन्छ यसले राष्ट्रपतिको इन्स्टिट्युसनलाई एकदमै विक बनायो होला को प्रधानमन्त्री भयो को भएन राष्ट्रपति हुनु र नहुनुको तुक रहेन यही रूपमा राख्ने हो भने अर्थ भएन उपराष्ट्रपति भन्ने त यो देशमा छन् कि छैन मान्छेलाई जानकारी पनि छैन नाम पनि थाहा हुँदैन उनको भूमिका पनि केही छैन तर राष्ट्रपति स्वयं पनि खुम्चिएको अर्थात् बेतुकको जस्तो खुम्च्याइयो संविधानको अपेक्षा त्यो होइन राष्ट्रपतिको पोजिसन भनेको चाहिँ मुलुकलाई रिप्रेजेन्ट गर्ने हेड अफ द स्टेट भएको कारणले मुलुकका महत्त्वपूर्ण विषयको बारेमा राष्ट्रपतिबाट नै मुलुकले जानकारी पाउनुपर्छ त्यसको लेजिटिमेसी आधिकारिकता त्यहाँबाट आउनुपर्छ वैधता त्यसैले यो विषय मेरो क्याबिनेटलाई मन्त्री परिषदलाई प्रधानमन्त्रीजीलाई रिक्वेस्ट के हो भने राष्ट्रपति मार्फत मुलुकलाई यो विषयको जानकारी दियोस् गल्ती भइसक्यो अनि अहिले पनि गर्न सकिन्छ त्यसले एउटा कन्स्टिट्युसनल कन्भेन्सन बस्छ प्र्याक्टिस बस्छ दोस्रो कुरा निहित स्वार्थका लागि पार्लियामेन्टको अवधि फलाना मितिसम्म छ भन्ने जबरजस्ती नगरियोस् र यसमा त मलाई सबभन्दा उदेक लाग्दो त प्रमुख निर्वाचन आयुक्तले हिजो मैले देखिरहेको थिएँ त्यो सूचनालाई कसरी हेर्नुहुन्छ निर्वाचन आयोगको सूचना र प्रमुख निर्वाचन आयुक्तले बोलेको भनेर केही खाले अनलाइन छ अब अनलाइनलाई कति पत्याउने डिजिटल मिडियालाई त्यो अर्को एउटा यो चाहिँ निर्वाचन आयोगकै सूचना हो म सबभन्दा पहिला यसको एउटा पढेर सुनाउँछु मैले एकदम बुझिनँ मैले धेरैचोटि पढेँ बुझिनँ तपाईँ आफै दुविधामा पर्नुभयो म दुविधामा परेँ के भन्छ भने आयोगले दिएको परामर्श अनुसार नै निर्वाचनको मिति तोकिएसँगै प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्यको कार्यकाल कहिलेदेखि प्रारम्भ भन्ने सम्बन्धमा निर्वाचनको मिति कहिलेदेखि प्रारम्भ भन्ने सम्बन्धमा रहेको संवैधानिक तथा कानुनी अस्पष्टता अब सदाका लागि अन्त्य भएको छ के सदाका लागि के अन्त्य भयो के भने यहाँ दुविधा तपाईँ हामी यही बारेमा छलफल गरिरहेछौँ आम मानिस विभाजित चाहिँ होइन एका खान पाउनुपर्छ भनेर एकाले खानका लागि दौडिरहेछन् होइन राज्यको सम्पत्ति त्यसरी लुट्न पाइन्छ भन्ने अर्को छन् अब यो के भने यहाँनिर उहाँहरूले एउटा संवैधानिक निकायको आधिकारिक सूचना यो के हो कार्यकाल कहिलेदेखि प्रारम्भ होइन कार्यकाल कहिलेदेखि समाप्त भयो भनेको भएदेखि यसले अर्थ राख्थ्यो होला कार्यकाल कहिलेदेखि प्रारम्भ भयो इलेक्सन घोषणा भएको छ उहाँ सूचना जारी गर्नुहुन्छ अनि कार्यकाल कहिलेदेखि प्रारम्भ भयो भने विवाद सदाका लागि समाप्त भएको छ भन्नुहुन्छ चाहिएको छ कार्यकाल सकियो कि यथावत रह्यो भन्ने एक्ज्याक्टली बुझ्नुपर्ने जरुरी त्यो छ अनि पहिलो कुरा त निर्वाचन आयोगले यो भन्ने नै होइन पार्लियामेन्टको कार्यकाल कहिले सुरु हुन्छ कहिले समाप्त हुन्छ यो निर्वाचन आयोगको क्षेत्राधिकारको कुरा होइन
निर्वाचनको मिति घोषणा भइसकेको छ र निर्वाचन अवधि सुरु भयो भन्ने चाहिँ निर्वाचन आयोगको अधिकार हो। उहाँले निर्वाचन अवधि सुरु भयो भने पनि नभने पनि निर्वाचनको घोषणा चाहिँ निर्वाचन अवधि सुरु भइसक्यो। निर्वाचन अवधि सुरु हुनुको अर्थ तिमीलाई फेरि इलेक्सनमा जाऊ, तिमीलाई इलेक्ट गर्नुपर्छ है। तिमी पार्लियामेन्टेरियन जो छौ अब तिमीलाई इलेक्ट गर्नुपर्छ। यु आर नो मोर पार्लियामेन्टेरियन भने हो। जब तपाईँ इलेक्सनमा जाँ म पार्लियामेन्टेरियन भिन्छु फेरि म इलेक्टेड हुन चाहन्छु भन्ने होइन। तपाईँ पार्लियामेन्टेरियन नभएर मात्रै इलेक्सनमा जान सक्नुहुन्छ। अब अर्को यहाँ के भनिरहेको छ होइन उहाँले त त्यो उम्मेदवारी दिएपछि पो पार्लियामेन्टको पोजिसन सिद्धिन्छ त भन्ने। अब यसले चाहिँ के देखाउँछ भने हामी एउटा डेमोक्रेसीलाई स्वस्थ, प्रतिस्पर्धात्मक, ट्रान्सपेरेन्सी, क्रेडिबल बनाउने भन्दा पनि कसरी आफ्ना निहित स्वार्थहरू पूर्ति गर्ने र पार्लियामेन्टेरियनको पोजिसनमा पनि जागिरको रूपमा 2 महिना भए पनि बेसी तलब भत्ता सुविधा लिउँ र इलेक्सनमा प्रभाव पारौँ भन्ने किसिमको अर्थात् राज्यको दोहनको चरित्र नियत त्यस्तो देखियो होइन। एक्ज्याक्टली। स्थानीय तहको निर्वाचनको प्र्याक्टिस र यसमा के फरक? एकदमै फरक छ। किनकि स्थानीय निकाय भनेको चाहिँ जो इलेक्टेड मेम्बर हुन्छ उसँग एक्जिक्युटिभ पावर हुन्छ। हाम्रो मेम्बर अफ पार्लियामेन्टसँग एक्जिक्युटिभ पावर हुँदैन। सरकार र पार्लियामेन्ट फरक हो। त्यो आफै पनि सरकार भएको कारणले गर्दाखेरि सरकारका डेली काम गर्नुपर्ने हुन्छ। एउटा जन्मदर्ता या केही सिफारिस दिनु वडाध्यक्षले सही गर्नुपर्छ। अब वडाध्यक्षलाई 2 महिनासम्म खाली राखेर त त्यो कानुनको उद्देश्य पुरा हुँदैन नि। त्यसैले लोकल बडीको कुरा र पार्लियामेन्टको कुरा एकदमै फरक कुरा हो। पार्लियामेन्टेरियनहरूसँग एक्जिक्युटिभ पावर छैन। त्यसैले हामीले एक्जिक्युटिभ बडी जुन राख्छौँ त्यो एक्जिक्युटिभ बडीले त यो बिचमा त फङ्सन गर्छ, तर उसले मेम्बर अफ पार्लियामेन्ट भनेर अब फङ्सन गर्नु हुँदैन। अब जो प्रधानमन्त्री हुन्छन्, मिनिस्टर हुन्छन्, उनीहरू मेम्बर अफ पार्लियामेन्ट भएको कारणले होइन कि उनीहरूको पार्लियामेन्टको टेन्डर सिद्धियो। उनीहरू यो इलेक्सनमा सहयोग गर्ने भूमिकाको लागि मात्रै नन पार्लियामेन्टेरियनहरूको अबको यो सरकार हो। अब हामी 1 मिनट हामी पार्लियामेन्टेरियन हौँ भन्ने हो भने त फेरि यहाँ विश्वासको प्रस्ताव, अविश्वासको प्रस्ताव, सरकार बदल्ने कुरा पनि त हुन्छ नि। यदि यो सरकार ठाउँ रहिरह्यो, त्यो ठाउँ रहन्छ नि, संविधानले दिन्छ नि। अर्थात् फेरि यो सरकार रहने कि अर्को सरकार आउने भन्ने विषयले पनि ठाउँ पाउँछ। अविश्वासको प्रस्तावको पनि विषय आउन सक्छ। त्यसले यो इलेक्सनको सरकार चाहिँ अस्थिर नहोस्, यो पुरै इलेक्सनमा फोकस गरोस् भन्नको लागि मेम्बर अफ पार्लियामेन्टको सरकार हुनसाथ सरकार परिवर्तनका कुराहरू हुन्छन्, त्यसलाई पनि अन्त्य गरिनुपर्छ। त्यसले इलेक्सनकै फर द पर्पस अफ इलेक्सन, त्यो गभर्मेन्ट चाहिँ इलेक्सनको उद्देश्यको लागि भन्नका लागि पनि त्यो सरकार चाहिँ पार्लियामेन्टको सरकार होइन, पार्लियामेन्टबाट गठित सरकार होइन। अब यो सरकार स्वतः के कामचलाउको रूपमा रूपान्तरित भयो र यसले दूरगामी प्रभाव पार्ने महत्त्वपूर्ण निर्णयहरू अब गर्न सक्दैन भनेर मान्ने कि के मान्ने? त्यो विषयमा त केही मुद्दाहरूमा अदालतबाट पनि बोलिएको छ कि निर्वाचनमा गइसकेको सरकारले दूरगामी महत्त्वका निर्णयहरू गर्न सक्दैन भनेर अदालतबाटै बोलिसकेको अवस्था छ। अब यो सरकारले निर्णय गरिसके पछाडि यो निर्वाचनको लागिको सरकार हो, यो एउटा काम चलाउ निर्वाचन प्रयोजनका लागि काम चलाउ सरकार, त्यति मात्रै रह्यो। यसले अरू धेरै तमाम विषयहरू काम गर्न सक्दैन। अब यसले महत्त्वपूर्ण नियुक्ति पनि गर्न हुँदैन। यसको सवालमा नि जो सत्ता पक्षले जे जस्तो निर्णय गर्यो अर्थात् सरकारले गरेको छ, प्रमुख प्रतिपक्षको चाहिँ भूमिका कस्तो हुनुपर्छ र कस्तो देखिएको छ? अर्थात् नेकपा एमाले र अरू प्रतिपक्षीहरूको भूमिका। म 2-3वटा घटनाका आधारमा भनौँ, विषय त त्यो होइन तर एमसिसीको विषय भनौँ। एमसिसी पास गर्नुभन्दा अगाडिसम्म प्रमुख प्रतिपक्ष सदन गरिरहेको थियो, सदन सुचारू हुन दिइरहेको थिएन। एमसिसी पास गर्ने बेला खुरुक्क ढोकाबाट बाहिर निस्किदियो, एमसिसी पास गर्न दियो। अर्थात् नियत खराब थियो, पास होस् भन्ने नियत चाहन्थ्यो। अर्थात् अमेरिकाको नजरमा नकारात्मक हुन ऊ चाहँदैन थियो। नागरिकता विधेयकलाई हेरौँ, नागरिकता विधेयकमा ले त्यस्तै नीति अपनायो। विरोध हो कि समर्थन हो पत्तो नपाउने आम मान्छे, दुईटै भाषण नेताजीहरू गाउँमा गएर गर्न सक्ने भएको छ। अनि त्यति मात्रै होइन, सुभाष नै माग्जी भन्ने एकजना मानिस हुनुहुन्छ, त्यो पार्टीको सायद उपनेता केही हुनुहुन्छ। हामीसँग छलफलै नगरी चुनावको तिथिमिति तोकिदिएछ सरकारले भन्ने, अर्थात् के उहाँले के भन्न खोजेको? यो अब उहाँहरू अहिले पनि के भन्छ 2063 सालको संविधानमा हुनुहुन्छ। त्यो भने के हो भने राजनीतिक दलको सहमतिका आधारमा सरकार बन्ने कुरा थियो नि, सबै कुरा सहमतिकै आधारमा होस् भन्ने अहिले पनि उहाँहरू चाहनुहुन्छ। अर्थात् मिलेर खानुपर्छ, यो चाहिँ लुट गर्ने ठाउँ हो यो।
अब अहिलेको संविधानले निर्वाचनको घोषणा गर्नका लागि होला सबै पोलिटिकल पार्टी लिडरसँग सरकारले सल्लाह गर्नु राम्रो कुरा हो, तर त्यसको लागि सरकार बाध्य छैन। यो 63 सालको संविधान होइन। तर सरकारले कन्सल्टेसन कोसँग गर्ने? निर्वाचन आयोगसँग मात्रै गर्ने हो। तर त्यो कन्सल्टेसन गरेर डेट तोकेपछि त्यो डेट चाहिँ मेरो विचारमा मैले बुझेको संविधान र प्र्याक्टिस के हो भने राष्ट्रपतिमा पठाउनुपर्छ, राष्ट्रपतिबाट डिक्लेयर हुनुपर्छ। किन भारतमा पनि यही प्र्याक्टिस छ, युकेमा पनि यही प्र्याक्टिस छ। हेड अफ द स्टेटले नै डिक्लेयर गर्छन्, अरू मुलुकमा पनि यो प्र्याक्टिस छ। अब हामी त्योभन्दा ठ्याक्कै बाहिर गइदिउँ। मैले राष्ट्र प्रमुखलाई पुरै बाइपास गरियो। बाइपास गरेँ राष्ट्रपतिलाई बाइपास गर्नुको अर्थ के हो भने हजुर हामी जस्ता नागरिकलाई थाहा छैन, हामीले थाहा पाउने माध्यम के? यो सत्ता गठबन्धनको मात्रै चासोको विषय जस्तो त्यसमा लियो। कार्यपालिका कुनै एउटा दलको या गठबन्धनको कार्यपालिका छ, उसले आफ्नो मात्रै काम गरिरहेछ। यस्तो अवस्थामा जो अपमानको विषपान गर्ने स्थितिमा सायद राष्ट्र प्रमुखको त्यो पद त्यस्तो देखियो होइन? राष्ट्र प्रमुखबाट के खालको भूमिकाको अपेक्षा गरिन्छ? राष्ट्रपतिबाट अब यो विषयमा कन्सल्टेसन गर्ने बाहेक केही पनि हुँदैन, किनकि कुनै भूमिका नै दिएन राष्ट्रपतिलाई। राष्ट्रपतिले कस्तो एउटा हामीले कन्स्टिट्युसन कन्भेन्सन बसाउने हो भन्ने विषयमा प्रधानमन्त्रीसँग सोधपुछ गर्न सकिबक्सिन्छ राष्ट्रपतिले। समाजका बुद्धिजीवीहरूसँग यो कुरा कन्सल्टेसन हुनसक्छ राष्ट्रपतिबाट। त्यसले गर्दाखेरि हामी कतातिर यो संविधानलाई ड्राइभ गर्दैछौँ भन्ने कुराले एउटा मिनिङफुल एउटा कोर्स लिन सक्ला, त्योभन्दा बेसी केही पनि देखिँदैन। त यो अहिले पछिल्लो एकपछि अर्को घटनाक्रमसँग अब प्रदेश सभाको हकमा पनि यो जुन प्रतिनिधि सभा सरह नै त्यही प्रबन्धै के यसको पनि अलिकति बताइदिनुहोस् त। सेम एउटै कुरा हो। अब प्रदेश सभाका सांसदहरू जो छन् नि, अब उनीहरू पनि यस सवालमा रहिरहनु हुँदैन भन्ने नै तपाईँको जिज्ञासा हो। जस्तो एउटा म यहाँलाई एउटा हाम्रो संविधानलाई नै हेरौँ। संविधानको धारा 91 को 6 लाई हेर्दाखेरि नि यसले के भन्छ भने सभामुख र उपसभामुख प्रतिनिधि सभाका लागि हुने अर्को निर्वाचनको उम्मेदवारी दाखिला गर्ने अघिल्लो दिनसम्म आफ्नो पदमा बहाल रहनेछन् भनेर सभामुख र उपसभामुखको हकमा। तर यस्तो किसिमको व्यवस्था कहीँ पनि मेम्बर अफ पार्लियामेन्टको बारेमा छैन। यसको अर्थ रहँदैनन् भन्ने अर्थ हो। यसको अर्थ के हो भन्दाखेरि इम्प्लाइड मिनिङ के हो भने निर्वाचन घोषणा भइसके पछाडि मेम्बर अफ पार्लियामेन्ट रहँदैन। तर दुईटै डेजोल्युसन केसमा संविधानको इम्प्लाइड मिनिङलाई नै पुरै इन्कार गरियो। संविधानका विभिन्न धाराहरूमा त्यसको इम्प्लाइड मिनिङ पनि हुन्छ भन्ने कुरालाई डिनाइ गरियो। अब यो व्याख्या लामो निर्णय लेखिएको छ, विद्वान न्यायाधीशहरू लेखेका छन्, खास गरिकन ईश्वर खतिवडा श्रीमानले लेखेको निर्णय हुन्। म आफैमा विद्वान न्यायाधीश हो, मेहनती हो, भाषा पनि एकदमै राम्रो छ। तर ती व्याख्याले पार्ने दूरगामी प्रभाव कस्तो हुन्छ भन्ने बेला कति सोचविचार गरियो म अहिले पनि मलाई चाहिँ ठुलो प्रश्न चिन्ह लाग्छ। त्यसैले हामीले कन्स्टिट्युसनको इम्प्लाइड मिनिङ, म एउटा सामान्य उदाहरण दिउँ। अमेरिकाको संविधानमा लेखिएका भन्दा नलेखिएका कुराहरू बेसी छन्। अडल्ट फ्रेन्चाइजको कुरै छैन, यस्ता थुप्रै कुराहरू छन्। त्यसैले अमेरिकाको संविधानलाई कहिलेकाहीँ के भनिन्छ भने यो चाहिँ लेखिएको भन्दा नलेखिएको छ, अनरिटन कन्स्टिट्युसन पनि त्यसमा सँगसँगै छ भनेर हेरिन्छ। त्यो भनेको कन्स्टिट्युसन कन्भेन्सन हो। हामीले कन्स्टिट्युसन कन्भेन्सनको कुरालाई चाहिँ धेरै हदसम्म इग्नोर जसरी गऱ्यौँ त्यसले एउटा प्रब्लम क्रिएट गर्यो। अब अर्को एउटा समस्या यो बिचमा आउँछ। एउटा समस्या के आउँछ भने हुन त त्यो प्रश्न हजुरबाट आउँथ्यो नै होला। नागरिकता विधेयक संसदबाट पास भयो, दुवै सदनबाट पास भयो, सायद राष्ट्रपतिमा पुगेको छ होला भन्ने म अनुमान गर्छु। कतै केही सुन्निएको छैन, सायद पुग्यो, त्यो सायद पुग्यो अनुमान गरौँ। अब इलेक्सन भइसक्यो भने डिक्लेयर भइसक्यो। अब यो अवस्थामा यति महत्त्वको मुलुकको जीवनसँग यति महत्त्व राख्ने नागरिकताको विषयमा राष्ट्रपति प्रमाणीकरण गर्न मिल्छ कि मिल्दैन? अनि यससँगै यावत प्रश्नहरू छन्। यससँगै प्रधान न्यायाधीशको सवाल के हुन्छ, यो पनि अर्को एउटा प्रश्न हो। इट्स भेरी इन्ट्रेस्टिङ। किनभने उहाँमाथि महाभियोग छ, उहाँको सायद मङ्सिरसम्म समय छ, उहाँ प्रधान न्यायाधीशकै निवासमा बस्नुहुन्छ,
उहाँले राजीनामा गर्नुभएको छैन। उहाँमाथि महाभियोग पुष्टि गर्ने 2/3 बहुमतको त्यस्तो स्थिति प्रेजेन्स यो पार्लियामेन्टले गर्न सकेको छैन, संसदले। अब यत्तिकै थन्क्याएर राखिदिएको स्थिति छ। अब यो पार्लियामेन्ट विघटनसँगै अर्थात् भङ्गसँगै, किनभने स्वत यसको पदावधि सकिएसँगै उहाँ खुरुखुरु सुप्रिम कोर्टमा जाने कि यसै गरेर बसिरहने लुरुक्क, अनि त्यसपछि मङ्सिरमा सायद उहाँको म्याद सकिन्छ, अनि त्यसपछि पेन्सन पट्टा बनाएर घरमा बस्ने के स्थिति हुने यो एउटा इन्ट्रेस्टिङ एन्ड भेरी इन्ट्रेस्टिङ क्वेसन। 2078 साल फागुन 23 गते उहाँमाथि महाभियोगको प्रस्तावमा छानबिन गर्नको लागि 11 सदस्यीय छानबिन समिति बनाइयो। 5 महिना भयो। छानबिन समिति बनाएको 7 दिनबाट छानबिन समितिले काम सुरु गर्नुपर्छ र डिफेन्सको मौका दिनुपर्छ। तपाईँमाथि यस्ता यस्ता आरोप लागेका छन्, तपाईँ उपस्थित हुनुहोस् र तपाईँ आफ्नो डिफेन्स गर्नुहोस् भनिनुपर्छ। छानबिन समितिले केही पनि काम सुरु गरेको मैले थाहा पाएको छैन। मैले थाहा नपाएको पनि हुनसक्छ। ठट्टा गरिरहेछन् नेपाली जनसामुन्ने यी शासकहरू, ठट्टा गरिरहेछन्। महाभियोग सानो विषय होइन, जिस्क्याउने काम भइरहेछ जनतालाई। जस्तो म आफै के भन्छु भने, हो चोलेन्द्र शमशेर राणा प्रधान न्यायाधीशमाथि महाभियोग लाग्नुपर्ने प्रशस्त ठाउँहरू छन्। त्यो एनदर पार्ट, तर पुष्टि हुनुपर्छ। तर त्यो मेरो आफ्नो व्यक्तिगत विचार भयो नि, मैले भन्नुले अर्थ राख्दैन। ठिक ठिक, त्यसलाई एउटा संवैधानिक प्रक्रियाबाट निर्कुलमा पुर्याउनुपर्छ। अब त्यो इन्क्वायरी कमिसनको समय कति छ? संविधानले 3 महिना दिएको छ। 3 महिना पनि गुज्रिसक्यो। त्यो के छ, त्यो जीवित छ कि मर्यो? अब अर्को इन्ट्रेस्टिङ क्वेसन, यो अहिलेको अधिवेशन कहिले बोलाइएको भने जेठ 3 गते। जेठ 3 गते भन्दा अगाडिको प्रस्ताव हो यो त। त्यो प्रस्तावमा कुनै काम नभइसकेपछि त्यो अधिवेशन सँगसँगै त्यो प्रस्ताव समाप्त भइसकेको हुनुपर्छ यदि पार्लियामेन्टको रुल्सलाई हेर्ने भने। अब त्यो जीवित छ कि छैन त्यो पनि एउटा क्वेसन छ। त यो यसरी भनौँ, अब हामी चाहिँ छुछु भन्ने अधिकार पनि राख्छौँ, किनभने हामी 4th स्टेट दाबी गर्छौँ नि, होइन? चौथो अङ्गको यसको अर्थ के हो भने, जति पनि अङ्ग छन् तिम्रा कमी कमजोरीहरू यी रहे है भनेर हामीलाई संविधान र यो पछिल्लो प्राप्त उपलब्धि हो कि के हो, यसले नै त्यो अधिकार दिएको छ। त्यसकारण हामी प्रश्न गर्छौँ, यो बाँदरको हातमा नरिवल भयो यसको अर्थ। जुन सिस्टम छ यस रूपमा बुझ्नुपर्ने भयो। मतलब के को राज भन्छ नि, त्यो के को राज चलिरहेछ यहाँ, डडड राज। यसले के देखाउँछ भने हजुरको प्रधान न्यायाधीशले त न्याय पाएनन्। अहिले पनि सर्वोच्च अदालतको वेब पेजमा प्रधान न्यायाधीशमा चोलेन्द्र शमशेर राणाकै देखिन्छ र दीपक कार्की कामु प्रधान न्यायाधीश। मेरो क्वेसन त दीपक कार्की माथि छ, किनभने उहाँ प्रधान न्यायाधीश हुन डिजर्भ गर्ने मान्छे हो। तर त्यो कन्तबिजोगमा किन बसिरहनु भएको छ? महिना एउटा डिजर्भिङ व्यक्तिलाई कामु प्रधान न्यायाधीश बनाइदिने मजाक होइन। उहाँलाई शर्म त लागेको छैन, लज्जाबोध उहाँलाई छैन होला? डेफिनेटली छ नि। तर भएको मान्छेले काम गर्दिनँ भन्न सकिहाल्छ नि। त्यो अवस्था त्यो त देखिनुपर्छ नि। जसलाई लज्जाबोध हुन्छ त उसले कपडा पहिरिन्छ। लाज नाङ्गै हिँडेको मान्छेले लाज लाग्यो भने कपडा पहिरिन्छ, नत्र एकदम खुसी साथ हिँड्छ, गौरवपूर्वक। मेरो दीपक कार्कीसँगको मेरो कुनै व्यक्तिगत केही पनि छैन, हुनुपर्ने केही कारणै छैन। तर मलाई के लाग्छ भने केही कमी कमजोरी त उहाँका पनि छन्, मान्छे सबैका कमी कमजोरी हुन्छन्। तर अहिले पछिल्ला दिनमा उहाँले राम्रो गर्ने कोसिस गरिरहनु भएको छ। यति जे गरिरहनु भएको छ उहाँलाई प्रशंसा गर्नुपर्छ। तर यस्तो मान्छेलाई, यस्तो व्यक्तित्वलाई हामी प्रधान न्यायाधीश नबनाउने, काममा राखेर झुल्याइदिने, अनि अब उहाँ रिटायर हुँदै हुनुहुन्छ छिटै, अब 1.5 महिना कि कति बाँकी छ। अब उहाँ रिटायर भइसके पछाडि मानौँ फेरि हरिकृष्णजी कामु होला, अनि चोलेन्द्रजीको सबै काम हो, सरकार काम हो, न्यायालय काम हो, संसद काम हो, कामुवाला परे। अब यसले के देखाउँछ भने हाम्रो संविधान, हाम्रो राज्य र यसका एक्ट्रेसहरू महाअभियोग जस्तो विषयमा त गम्भीर छैनन् भने अरू के विषयमा गम्भीर हुन्छन्? यसको अर्थ जो हाम्रा शासकहरू छन् र शासन प्रशासन र राज्यको जो संयन्त्र छ, अब छुचो भाषा मैले प्रयोग गरेँ, नालायक अयोग्यहरूको त्यो एउटा क्रीडास्थल भयो देश, त्यसरी बुझौँ। म त्यो पनि भन्दिनँ। किन म त्यो भन्दिनँ भने
हामीले लोकल इलेक्सनमा त यिनै दलहरू यिनै नेताहरूको कारणले पिपलले मत दिए, अन्त उहाँहरू नै योग्य हुनुहुँदो रहेछ। बिचरा अब भोट हाल्नुपर्छ भनेपछि जहाँ ज्ञानको विषय छ, जहाँको मानिसको अभावमा गुज्रिरहेको छ, जुन देशका नागरिक गुजाराका लागि गल्फ कन्ट्रीमा 40 देखि 50 डिग्रीको तातोमा बसेर गुजारा गर्न बाध्य छ, यहाँ सामाजिक संरचना सब ध्वस्त फर्केर आउँदा भइसकेको छ। कतिपय घटना दुर्घटना डे टु डेका घटनाले मैले यसलाई कहाँ जोडेँ भने त्यो इलेक्सनले केही मान्छेहरू दियो, हर्क साम्पाङ जस्ता मान्छे दियो, यो ज्यादै ठुलो उपलब्धि हो। तर अब साँच्चै उहाँहरू लायक हो कि होइन भन्ने कुरा चाहिँ अब उहाँहरू लिटमस टेस्टमा हुनुहुन्छ। अर्थात् मङ्सिर 4 ले नेपाली जन कति क्षमता राख्दछन् र कस्तो छनौट गर्छन् त्यसलाई एउटा छनकको रूपमा हेर्नुपर्ने हुन्छ। परीक्षण जनताको हुने भयो। एक्ज्याक्टली। अब अहिलेसम्म नेताको परीक्षण थियो, कस्ता काम गरेनन्। अबको परीक्षण पिपुलको, तपाईँ कस्तालाई छान्दै हुनुहुन्छ? तपाईँ आफ्नै पार्टीकालाई छान्दै हुनुहुन्छ कि जोसुकै होस् यो त मेरो पार्टीको हो, कि तपाईँ मुलुकको मान्छे छान्दै हुनुहुन्छ? अब म यहाँसँग कार्यक्रमको ठिक अन्त्यमा भन्छ नि गोलमा यो नागरिकता विधेयक के हुन्छ अब? किनभने यो संसद जसको यो हो कि होइन भने जस्तो भूत हो कि वर्तमान हो जस्तोमा छ पार्लियामेन्ट, अनि नागरिकता विधेयक राष्ट्रपतिकोमा गएको हो कि नगएको हो त्यो पनि पत्तो छैन। यस्तो बेलामा अब राष्ट्रपतिले कुनै स्टेप चाल्नुभयो, अर्थात् यसमा पुनर्विचार गर भन्ने अवस्था राष्ट्रपतिलाई आयो भने, मनमा लाग्यो राष्ट्रपतिलाई भने कहाँ फर्काइदिने के हुन्छ? अब गजब त के छ भने सामान्यतया निर्वाचन घोषणा गर्दाखेरि पहिला पार्लियामेन्टको अधिवेशन समाप्त पारिन्छ, समाप्त गरिन्छ, घोषणा गरिन्छ, अनि निर्वाचन डिक्लेयर गरिन्छ। पार्लियामेन्टलाई पनि एउटा डिग्निफाइड अन्त्य दिइन्छ, त्यो पनि गरिएन अहिले। अब यस्तो अवस्थामा नागरिकता विधेयक जुन अब राष्ट्रपतिमा छ छैन, मानव राष्ट्रपतिमा छ भन्ने मान्ने हो भने पनि पार्लियामेन्ट नै नभएको अवस्थामा मैले यसलाई एक्सन गरेँ, अप्रुभ गरेँ भनेर पार्लियामेन्टमा पठाउन सकिँदैन, किनकि पार्लियामेन्ट नै छैन। प्रमाणीकरण गरेर उहाँले पठाउने ठाउँ भएन, अब ठाउँ छैन, उहाँले मान्नु हुँदैन। यदि छ भनेर सरकारले दाबी गरे पनि राष्ट्रपतिले यो संसद छैन भनेर बुझ्नुपर्छ, छैन भन्ने बुझ्नु पर्यो। उहाँको निर्णय त सरकारको निर्णय त राष्ट्रपति कहाँ जान्छ नि, मन्त्री परिषद निर्णय त राष्ट्रपति कहाँ जान्छ हो। राष्ट्रपति मार्फत निर्वाचनको कुरा नागरिकसँग आउनु पर्थ्यो, त्यो प्रक्रियामा गल्ती भएको छ। यसको अर्थ अब दूरगामी प्रभाव पर्ने खालको निर्णय नै गर्नु हुँदैन भनेपछि त्यो राष्ट्रपतिले थाती नै राख्न सक्नुहुन्छ? राष्ट्रपतिले त्यसलाई चुप लागेरै बस्नुपर्छ, चुप लागेर मौन त सार्नुपर्छ। किनकि मुलुकको लागि यति दूरगामी प्रभाव पार्ने विषयमा इलेक्टेड पार्लियामेन्टले काम गर्ने हो, त्यसमा थुप्रै अध्ययन गर्नुपर्ने विषयहरू छन्। हामीले नागरिकताको समस्या सानो समस्या होइन, यो धेरै कारणले धेरै ठुलो समस्या हो। त्यसले यस्तो महत्त्वपूर्ण विषयमा इलेक्सनमा गइसकेको सरकार र पार्लियामेन्ट नै नभएको, यदि हामी पार्लियामेन्ट्री डेमोक्रेसीमा विश्वास गर्छौँ भने अब पार्लियामेन्ट छैन मुलुकमा, मैले अप्रुभ गरेँ भने पार्लियामेन्टमा फर्काउनु मिल्दैन। यस्तो अवस्थामा नागरिकता विधेयक यो कोमामा गयो, यो सिद्धियो, अब यसको कुनै तात्विक अर्थ छैन। अर्को संसद आइसके पछाडि त्यसले फेरि नयाँ विधेयक लिएर जाला, पारित गर्ला, त्यो प्रक्रियामा जानुपर्छ। अर्थात् नागरिकता विधेयकको अध्याय समाप्त भयो मेरो विचारमा। तर मलाई लाग्छ अब यो सरकार र अहिलेको सत्ता त अब फेरि कानुनै बनाउन बेर छैन यसले त, किनभने उहाँहरू त मङ्सिर 21 गतेसम्म हामी त जीवित छौँ भनिरहनु भएको छ नि। यसको अर्थ पर्खौँ र हेरौँ होइन त, जनता जनार्दन। यसको अर्थ संविधानभित्र आफूलाई राख्ने होइन कि आफू अनुकूल संविधानलाई चलाउने जुन प्रवृत्ति मुलुकमा हाबी भयो त्यो डेमोक्रेसीकै लागि घातक छ। हस्, कार्यक्रममा आइदिनु भयो, धन्यवाद छ डाक्टर साहब। यहाँलाई पनि धन्यवाद हजुर। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्राध्यापक डाक्टर सुरेन्द्र भण्डारी, वरिष्ठ अधिवक्ता, संविधानका ज्ञाता। निर्वाचनको तिथिमिति घोषणा भएसँगै आम जनताका कतिपय जिज्ञासाहरूलाई क्रमशः सम्बोधन गर्दै म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस् र यो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।